ओए क्यों बता लाई किन उदास बसेको टिकटक बनाउदिनस यार मैले छोडिसके टिकटक बनाउन किन पहिला रात दिन यसैमा लागिराख थिइस हैन के हो तलाई आज आफू कार्टुन बनेर अरूलाई हँसाएर इन्टरटेनमेन्ट दिएर के फाइदा बल्ल घैँटो घाम लायो टिकटकले न पैसा दिन्छ न मान सम्मान इज्जतै दिन्छ तँलाई थाहा छ टिकटक एप्लिकेसनमा जबदेखि म लागेँ यो गएको 2 वर्षदेखि मेरो त यति टाइम वेस्ट भएछ नि यति राम्रो समय अमूल्य समयहरू वेस्ट भएको छ नि मैले आफ्नो फ्यामिलीलाई टाइम दिन पाएन बालबच्चालाई टाइम दिन पाएन स्टडीलाई टाइम दिन पाएन जब पनि खोजेन मैले तै आफूले हेर्न त पढेर होइन एउटा राम्रो काम गरेर कहाँदेखि कहाँ पुगेको छस् त म भने खालि टिकटक बनाइरहेको छु अब सोच्दैछु मैले यो अनावश्यक काम गर्दैन बिना फोकटको टिकटकमा भिडियो राख्दैन टिकटकमा भिडियो राखेर हामीलाई थोरै फाइदा हुन्छ यो त टिकटक कम्पनीलाई पो फाइदा हुने हो नि मैले तँलाई पहिला भन्थेन यो बनाउनुको साटो बरु नलेज गेन गर्नेतिर लाग जब इन्टरभ्यू दे पैसा कहाँबाट आउँछ त्यो सोच के पाइस् तैँले कहाँ छस् त अहिले हो यार अब म त्यही गर्छु ओके गाइज तपाईँ पनि कोसिस गर्नुहोस् टिकटक छोड्नलाई टिकटकले तपाईँको टाइम वेस्ट मात्रै गर्छ तपाईँको दिमाग ह्याङ गर्छ फ्यामिलीसँग टाढा राख्छ तपाईँको इज्जत जान्छ त्यसैले मान सम्मान इज्जत पाउने कोसिस गर्नुहोस् टिकटक चाहिँ नबनाउनुहोस् सकेसम्म छोड्नुहोस् अनि यो सर्ट फिल्म मात्रै हो यसलाई सिरियसली लिनुपर्छ भन्ने छैन बाबा इज्जे नेपाल